मनसुन सुरु भएसँगै नेपालमा बाढी र पहिरोले वितण्डा मचाउन सुरु गरेको छ। असार 1 गते मङ्गलबार राति परेको भारी वर्षापछिको बाढी पहिरोबाट सिन्धुपाल्चोक जिल्ला सबैभन्दा धेरै प्रभावित भएको छ। यो रिपोर्ट तयार पारुन्जेलसम्म प्राप्त विवरण अनुसार मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीबाट सिन्धुपाल्चोकमा मात्रै 2 जनाको ज्यान गएको छ भने 19 जना बेपत्ता भएका छन्। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा समेत क्षति पुगेको छ। वर्षाले विभिन्न स्थानमा सडक सञ्जाल, टेलिफोन सेवा र विद्युत आपूर्ति समेत अवरुद्ध भएको छ। हेलम्बुदेखि मेलम्चीसम्म सयौं घर परिवार विस्थापित भएका छन्। सरकारी निकाय, सुरक्षाकर्मी र सरोकारवालाहरूले राहत तथा उद्धारको कार्य जारी राखेका छन्। यो खोलोमा बाफ बढिरहेको थियो, धेरै खोलोमा काठहरू बगाउँदै लिएर आइरहेको थियो। त्यस पछाडि 4 बजे खाजा खाने टाइमदेखि त्यस पछाडि केही खान पाएको पनि छैन, राम्रोसित गरिरहेको थियो। पछि राति 8 बजे म घर जाने ड्युटी अफ हुन्छ मेरो। 8 बजे चाहिँ हिँड्दाखेरि पुरै पुलबाट साउन्डहरू धेरै आइरहेको थियो। त्यस पछाडि म भागेको थिएँ, भागेर घर जान सफल भएँ, राम्रोसित बसेँ। अब साथसाथै यहाँको जति पनि हुनुहुन्छ उहाँहरूले केही खान पाउनु भएको छैन। अहिले तत्काल चाहिँ हामीले अब 4 जनाको हामीले उद्धार गऱ्यौँ होइन, उद्धार गऱ्यौँ र अहिले चाहिँ अब सामानहरू निकाल्नको लागि पनि हामीले यहाँ 1-2टा कोठा व्यवस्थापन गरेर उहाँहरूले चाहनुभयो भनेदेखि सामानहरू ल्याएर यहाँ राख्नको लागि व्यवस्थापन गर्छौँ। अर्को चाहिँ सहायता कक्ष हामीले राखेका छौँ। अब उहाँहरूलाई यो सहायता कक्षमा उहाँहरूले चाहिँ गरेपछि कसलाई के आवश्यकता छ, कसको के समस्या हो होइन, यहीँ मेलम्ची बजारको मात्रै मान्छे त हुनुहुन्न, धेरै ठाउँबाट आएर बसेका मान्छेहरू हुनुहुन्छ। उहाँहरूको समस्याको आधारमा चाहिँ हामी व्यवस्थापन गर्दै जाने योजना बनाएको छौँ। नेपालमा यस वर्षको मनसुनबाट झन्डै 17 लाख घर परिवार प्रभावित हुने भएका छन्। राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणले जेठ 31 गते भर्चुअल रूपमा आयोजना गरेको मनसुन पूर्व तयारी तथा प्रतिकारबारे सञ्चारकर्मीसँग विशेष अन्तर्क्रिया कार्यक्रममा उक्त जानकारी गराएको हो। यो वर्ष अप्ठ्यारो छ, सम्भवतः इतिहासमै हामीले यति अप्ठ्यारो बेहोर्नु परेको थिएन होला, अब छैन होला होइन। 3टा कारणमा, एउटा पानी नै बढी पर्दैछ, दोस्रो हामीहरूको कोभिडको कहर झेलिरहेछौँ, तेस्रो हामीहरूको डढेलोले गर्दाखेरि पनि हामीहरूको पहाडहरूमा हामीले जुन सोच्न सक्ने क्यापासिटी सायद सम्भवतः जति बढी थियो होला त्यो केही मात्रामा घट्यो। त्यो सबै कारणले गर्दाखेरि हामीको बाढी र पहिरो आउने सम्भावनाहरूको ज्यादा छ। विक्रम सम्वत 2068 सालदेखि 2077सम्म पछिल्लो 1 दशकमा नेपालका विभिन्न जिल्लामा गरी बाढीजन्य घटनाका कारण 752 जनाको ज्यान गएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। सो अवधिमा भएका 1504वटा बाढीका घटनामा परि अझै 477 जना बेपत्ता छन्। 1 दशकको तथ्याङ्क हेर्दा 2074 सालमा सबैभन्दा धेरै 238 बाढीका घटनामा 166 जनाको मृत्यु भएको थियो। स्थायी र अस्थायी नदीका लागि भौगोलिक प्रणालीमा आधारित बाढी विश्लेषण अनुसार यस वर्ष बाढीबाट 16,87,480 घर परिवार प्रभावित हुनेछन्। अब यो खास गरी यो 10 वर्षको मनसुनको प्रकृति हेर्दाखेरिमा यो पूर्वानुमानसित मिल्दोजुल्दो छ, एकदमै ठ्याक्कै मिल्दोजुल्दो छ। कुनै वर्ष पनि खासै त्यस्तो तात्विक चाहिँ फरक परेको अनुमान गरे भन्दा चाहिँ फरक ढङ्गबाट आएको भन्ने छैन। त्यही आधारमा पनि हामीले चाहिँ योजनालाई, यो कार्ययोजनालाई चाहिँ अहिले जुन अधिक वर्षा हुन्छ भन्ने छ त्यसको आकलन गरेर त्यो योजनामा समावेश गरिएको छ। त्यसैगरी यस वर्ष पहिरोबाट मात्र 1,17,217 घर परिवार प्रभावित हुनेछन्। प्राधिकरणका अनुसार 2068 साल वैशाख 1 देखि 2077 चैत 31 सम्मको अवधिमा नेपालका विभिन्न जिल्लामा गरी पहिरोबाट 1205 जनाले ज्यान गुमाउँदा 297 जना अझै बेपत्ता छन्। नेपालमा हालसम्म पहिरोबारे पूर्व सूचना दिने प्रणालीको विकास भइसकेको छैन, तर जोखिमयुक्त क्षेत्रमा गरिने अध्ययन अनुसन्धानको आधारमा थप सावधानी अपनाउन सकिने भूगर्भविदको भनाइ छ। देशभरि हाम्रो जम्मै देश माउन्टेनले चाहिँ भएको छ। अब प्रत्येक पहिरोमा हामी इन्स्ट्रुमेन्टेसन गरेर पनि सम्भव कति होला त्यो चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ अब त्यस्तो ठुल्ठुला पहिरो छन् जहाँ ठुलो बस्ती छ, इभ्याकुएसन गर्न सकिँदैन, ती बस्तीहरूलाई सकभर
एकदम स्लो मुभिङ पहिरोहरू छन् भने त्यस्ता ठाउँहरूमा चाहिँ हामीले इन्स्ट्रुमेन्टेसन गरेर अहिले आएको नयाँ टेक्नोलोजीहरू एडप्ट गरेर एलार्म गर्ने हिसाबमा चाहिँ जान सक्छौँ। तर अब ठ्याक्कै पहिरोको यहाँ पहिरो बढी जान्छ, यहाँ कम जान्छ भनेर अहिले हामीले भन्न सक्ने स्थिति हुँदैन। मलाई लाग्छ त्यो हाम्रो इन्टेन्सिटी अफ प्रेसिपिटेसनमा ती कुराहरू धेरै डिपेन्ड्स गर्छ। यस वर्षको मनसुन आपतकालीन कार्यका लागि पूर्व तयारी तथा प्रतिकारीका लागि सातै प्रदेशका विपद व्यवस्थापन कोषमा करिब 1 अर्ब रुपैयाँ जम्मा रहेको छ। सिन्धुपाल्चोक, गोर्खा, रसुवा, जाजरकोट, दैलेख, कालीकोट, स्याङ्जा, म्याग्दी, बागलुङ गरी 9 जिल्लाका अति जोखिमयुक्त 36 स्थानीय तहमा पहिरो प्रभावमा आधारित मनसुन पूर्व सूचना प्रणालीको विकास गर्न सुरुवात गरिएको छ। जुन बाढीको पूर्वानुमान अर्ली वार्निङ सिस्टम जुन छ, पहिरोको पूर्वानुमान गर्नुपर्ने नितान्त जरुरी भइसक्यो नेपाल जस्तो पहिरोको हिसाबबाट जोखिम मुलुकमा। त्यसलाई हामीले यसपालि एड्रेस गर्नलाई पहिलोपल्ट यो प्रभावमा आधारित पहिरोको पूर्व सूचना प्रणाली जल तथा मौसम विज्ञान विभाग, हामी खानी तथा भूगर्भ विभागसँग संयुक्त रूपमा हामीले मिलेर यो नमुना कार्यक्रम 9 वटा जिल्लामा पहिलोपल्ट सुरु गर्न लागेको हो। यसका पनि लिमिटेसन्सहरू होलान्, हामी तर यो चिज सुरु नगरिकन भएन भनेर हामीले संयुक्त रूपमा गरेको युकेमेट अफिस होइन, राइम्स लगायत अन्य रिजनल सङ्घ संस्थाको सहयोगमा हामीले यो पहिलोपल्ट सुरु गर्दैछौँ। मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 मा प्रभावित परिवारलाई सरकारले अनुदान दिने व्यवस्था गरेको छ। 30 जेठ 2077 पछिका मनसुनजन्य बाढी पहिरोका घटनाबाट प्रभावित लाभ गोराहीले निजी आवास पुनर्निर्माणका लागि क्षतिको प्राविधिक मूल्याङ्कनका आधारमा हिमाली जिल्लामा बढीमा 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लामा 3 लाख 3 किस्तामा पाउने व्यवस्था कार्यविधिमा छ। त्यसैले यस वर्ष पनि बाढी तथा पहिरो प्रभावितको उद्धार तथा राहतका लागि आवश्यक तयारीमा रहेको गृह मन्त्रालय अन्तर्गतको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाको भनाइ छ। हामीले विपदको घटनाहरू घटिसकेपछि तत्काल राहत उपलब्ध गराउनु पर्छ र जिल्ला विपद व्यवस्थापन कोषमा रकमको हुन नपाओस् भनेर सबै जिल्लाहरूमा अहिले मौजूद रहेको रकम कति छ त्यसको चाहिँ विवरण सङ्कलन गर्ने र थप रकमहरू पठाउने कामहरू विभिन्न जिल्लाहरूमा गरिरहेका छौँ र धेरैजसो ठाउँहरूमा अब अहिले हामीले तत्काल राहत वितरण गर्नको लागि आवश्यक पर्ने बजेटको कमी नहुने गरेर त्यो व्यवस्थाहरू मिलाएका छौँ। प्राकृतिक जन्य विपद रोक्न सकिँदैन, तर यसबाट हुने क्षति चाहिँ कम गर्न सकिन्छ। त्यसैले विपदबाट हुने क्षतिको न्यूनीकरणका लागि बेलैमा पूर्व तयारी गर्न आवश्यक हुन्छ। सरकारी निकायबाट बनाइएका विपद प्रतिकारी योजनाको प्रभावकारी कार्यान्वयन गरिनुपर्छ। अव्यवस्थित बसोबास नियन्त्रण गर्दै जोखिमयुक्त क्षेत्रका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न ढिलासुस्ती गर्नु हुँदैन। यसो गर्न सके बाढी र पहिरोजन्य घटनाबाट नेपालमा वर्षेनी हुँदै आएको जनधनको नोक्सानी कम हुने थियो कि? सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटको बुँदा नम्बर 199 चुरेसँग सम्बन्धित नभएको दाबी गरेको छ। नेपाल वातावरण पत्रकार समूहले जेठ 26 गते बुधबार भर्चुअल रूपमा आयोजना गरेको ढुङ्गा, गिट्टी र बालुवाको निर्यात कति जायज विषयक हाकाहाकी बहसमा बोल्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार प्राकृतिक स्रोतको दोहन गर्ने काम रोक्न प्रतिबद्ध रहेको दाबी गरेका हुन्। उत्खनन गर्ने भनिएको छैन, चुरेमा उत्खननका निम्ति सम्भाव्यता अध्ययन गर्ने भनिएको छैन। हाम्रा यावत पूर्ववर्ती निर्णयहरूले चुरेमा कुनै पनि प्रकारले हस्तक्षेप गर्न नदिने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमहरू अघि सारेका छन्, त्यसका निम्ति पदाधिकारीहरू नियुक्त गरिएका छन्, त्यसका निम्ति रिसोर्सहरूको प्रबन्ध गरिएको छ। तर पनि जसरी अहिले मैले देखिरहेको छु यो चाहिँ बुँदा नम्बर 199 मा चुरेलाई लिएर आएर जोड्ने जुन खालको कोसिस भएको छ, म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यदि यहाँहरूले सरकारको अभिव्यक्तिलाई पत्याउनु भएको हो भनेदेखि, पत्याउनुहुन्न भने सरकारको अभिव्यक्तिलाई विश्वास गर्नुहुन्न भनेदेखि 199 लाई तपाईँले यहाँहरूले कसरी विश्वास गर्नुभयो? अर्थ सचिव शिशिर ढुङ्गानाले निकासी योग्य वस्तुको तुलनात्मक लाभका आधारमा नीति ल्याइएको उल्लेख गरे। विश्वका विभिन्न देशले आफूसँग भएको वस्तु र सेवा निकासी तथा व्यापार गरेर प्रगति हासिल गरेकाले खानीजन्य निर्माण सामग्री स्वदेशमा पूर्ति गर्ने र बढी भएको निकासी गर्ने उद्देश्यले कार्यक्रम ल्याइएको बताए।
हामीले हाम्रो आवश्यकतालाई पूर्ति गर्दै आवश्यकताभन्दा बढी भएका सामानहरू निर्यात गर्न सकिन्छ भन्ने मान्यताको आधारमा हामीले एउटा अवधारणा लिएर आएका हौँ। त्यो अवधारणामा ल्याउँदा 179 नम्बर बुँदामा के लेखिएको छ भने वातावरण प्रभाव मूल्याङ्कनका आधारमा भनेको त्यसको उपयुक्तता छ भने चुरे पहाडको कुरा गरिएको छैनौँ हामीले। जहाँ उपयुक्तता हुन्छ त्यो उपयुक्त भएको ठाउँहरूबाट खानी उत्खनन गर्ने, त्यहाँ पूर्वाधार निर्माणका लागि रोपवे पठाउने, रोपवे स्थापना गर्नको लागि आवश्यक पर्ने उपकरणहरूको पैठारी गर्दा भन्सार महसुल छुट दिने भन्ने व्यवस्था हामीले बजेटमा उल्लेख गरेका छौँ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले आधुनिक प्रविधिको प्रयोग गरेर प्राकृतिक सम्पदाको दिगो उपयोग गर्न सके देशले समृद्धि हासिल गर्ने धारणा राखे। आफूले उपभोग गर्ने कुराहरूमा हामीले साँच्चै ध्यान दिने हो भनेदेखि अहिले हामी काठमाडौँका तराईका जति पनि इँटा भट्टाहरू छन् ती इँटा भट्टाहरूको अवस्था हेरौँ। हामीले अहिलेको वर्तमान प्रविधिलाई प्रयोग गरेर ढुङ्गा काटेर ढुङ्गाका इँटा बनाएर हामीले घर बनाउने, ड्याम बनाउने यी चिजहरू गर्न सक्छौँ कि सक्दैनौँ? यतापट्टि हामीले ध्यान दिनुपर्ने हो र सरकार यतापट्टि गएको हो। आफूले पनि युज गर्ने, क्वालिटी चिजहरू निकालेर चाहिँ बाहिर विदेशमा पनि निर्यात गर्ने, यो कुरो एउटा मैले राखेँ। ढुङ्गा, गिटी, मार्बल यी जुन हामीसँग भएका स्रोतहरू छन् यिनीहरूलाई उपयोग गर्नुपर्छ। तर यहाँहरूले भनेअनुसार चाहिँ वैज्ञानिक अध्ययन साथै वातावरणीय अध्ययनको आधारमा हामीले गर्नुपर्छ। त्यसमा सरकार एकदम लागेको छ, त्यसमा शङ्का लिने कामै छैन। राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिका अध्यक्ष किरण पौडेलले बजेट पछिका विभिन्न छलफल र बहसले यस नीतिबारे स्पष्ट हुँदै गएको बताए। उनले सरकारको नीति चुरेको उत्खननसँग सम्बन्धित नभएको जिकिर गर्दै चुरे मास्ने गरी कार्यक्रम अघि बढे, आफूहरू पनि विरोधमा उत्रिन तयार हुने आश्वासन दिए। चुरेको नजरमा यो अन्तर सम्बन्धित छैन भन्ने म प्रश्न पार्न चाहन्छु। त्यति हुँदाहुँदै पनि यदि चुरेमा कुनै हानि नोक्सानी हुन्छ, उत्खनन हुन्छ, खानी खन्ने कुराहरू प्रस्ताव आउँछ भने हामी त्यसमा त्यो हुँदैन, गर्नु हुँदैन भनेर अब लबिङ एडभोकेसी सहित नेपाल सरकारसँग माग गर्छौँ, अगाडि आउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस्। सो अवसरमा खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरेले खानीजन्य निर्माण सामग्री तुलनात्मक रूपमा नदी र खोलाबाट भन्दा खानीबाट उत्खनन गर्दा बढी लाभ हुनेमा जोड दिए। उनले 92 खानीबाट वार्षिक सरकारलाई राजस्व बापत हुने फाइदाको तथ्याङ्क समेत सुनाए। हामी पर हेक्टरको कति रेसियो आउँछ भन्ने कुरामा जस्तै हामीले खोलाबाट 0.2 मात्रै पर हेक्टरमा आउँछ भने हामीसँग पहाड खनिजन्यमा जाने हो भने लगभग 3-4 लाख क्युबिक मिटर पर हेक्टर आउँछ। त्यो एउटा फाइदा छ। र अर्को राजस्वको कुरा गर्दाखेरि यो 92वटा खानीबाट वान टाइम राजस्व चाहिँ हामीले मोर देन वान टाइम राजस्व भनेको त्यो अक्सन भ्यालुलाई मैले लिएको हामीले लिलम बराबर गर्दाखेरि त्यो चाहिँ मोर देन 50 करोड हुन्छ भने हामीले चाहिँ इयरली रेभिन्यू जुन अहिले हामीले खनिज पदार्थ नियमावलीमा तोकेको रेभिन्यू छ, रेभिन्यूले मात्रै हामीले नेपाल सरकारलाई आउने चाहिँ लगभग 1 अरब हुन्छ र त्यसको मार्केट भ्यालु जुन उत्पादन हुन्छ त्यसको मार्केट भ्यालु चाहिँ हाम्रो लगभग 1 खरब हुन्छ। पूर्व अर्थ सचिव रामेश्वर खनालले भने ढुङ्गा, गिट्टी र बालुवा निकासीले व्यापार घाटा कम गर्न नसक्ने दाबी गरे। ढुङ्गा गिट्टी निर्यात अहिले गरेर हामीले व्यापार घाटा कम गर्न सक्दैनौँ। यदि हामीले व्यवस्थित रूपमा खानीको तयारी नगरिकन निर्यात खुला गऱ्यौँ भने त्यसको स्वाभाविक असर चाहिँ चुरे क्षेत्रमै पर्छ, किनभने त्यहाँबाट सबभन्दा सजिलो छ। कार्यक्रममा आफ्नो धारणा राख्ने क्रममा वातावरणविदहरूले व्यापार घाटा कम गर्न भन्दै ढुङ्गा, गिट्टी र बालुवाको निकासी फुकुवाले चुरे दोहन हुन सक्ने बताएका छन्। चुरे क्षेत्रमा अव्यवस्थित ढङ्गले भइरहेको उत्खनन रोक्न हम्मे परिरहेका बेला निकासी खुला गर्दा समस्या झन विकराल हुने चेतावनी उनीहरूको छ। व्यापार घाटा कम गर्न अन्य क्षेत्रमा सरकारको ध्यान जानुपर्ने विज्ञको भनाइ छ। तराईले चाहिँ भाबर थामिरहेका थिए, थाम्नुपर्छ पनि भाबरले चुरेलाई थाम्नुपर्छ, चुरेले मधेसलाई, मधेसले महाभारतलाई, महाभारतले हिमाललाई र हिमालले बोटलाई थाम्नुपर्ने हुन्छ। र यो 7वटा कडीको स्ट्रेन्थको कुन कति बलियो छ भनेर हेर्दाखेरि सबैभन्दा कमलो, सबैभन्दा कमजोर चाहिँ नि चुरे देखिन्छ। यसकारण नेपालको इकोसिस्टम भत्कियो भने हिमालबाट भत्किँदैन, चुरेबाट भत्किन्छ। त्यो कुरा स्पष्ट छ। 13 अरबको लागि चाहिँ नि हामीले निकासी खोलेर यत्रो बवाल गर्ने छैन। यो व्यापार घाटा घटाउनको लागि हामीले चाह्यौँ भने अरू क्षेत्रबाट आयात
के अरे घटाएर हाम्रै उत्पादन बढाएर हामी धेरै चिज गर्न सक्छौँ होला। त्यसैले 13.5 अरबको लागि यो तोडफोड गर्नतिर नलागौँ भन्ने चाहिँ मेरो बुझाइ हो।